साथीहरू नमस्कार, स्वागत छ आजको श्रृङ्खलामा। आज मैले तपाईँहरू सामु राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक तर्फको अथवा कुनै पनि तहतर्फको परसपत्र प्रिन्ट गर्ने कसरी भन्ने बारे मैले आज तपाईँहरूलाई बताउन गइरहेको छु। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया छेउमा रहेको सब्स्क्राइब बटन क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ, च्यानलसँग जोडिन सक्नुहुन्छ, हाम्रो यस्तै नयाँ अपडेटेड भिडियोहरूको जानकारी पाउनलाई छेउमा रहेको बेल आइकन प्रेस गरेर अल अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। साथीहरू, सर्वप्रथम राष्ट्रिय अनुसन्धान विभागको वेबसाइटमा भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि यहाँनिर फेरि करियर बटनमै क्लिक गर्नुपर्ने हुन्छ। करियरमा क्लिक गरिसकेपछि तपाईँ सामु करियरको पेज खुल्छ र त्यहाँ दरखास्त फारम भन्ने अप्सन यहाँनिर हुन्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको सामु लगइन पेज आउँछ। लगइन पेज आइसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। मैले यो लगइन अलरेडी गरिसकेको छु र यहाँनिर फारम दर्ता भएको नभएको यहाँनिर सूचना दिन्छ। यहाँनिर भनिएको छ तपाईँको फारम दर्ता गरिएको छ, तपाईँको रोल नम्बर भनेर यहाँ दिएको छ र यहाँनिर तपाईँले लगत्तै हेर्न सक्नुहुन्छ दरखास्त फारम भर्नुहोस्। यो फारम भर्दाखेरि यसबाट जानुपर्छ र फारम सच्याउँदाखेरि यसबाट जान सक्नुहुन्छ र फारम हेर्नु परेमा तपाईँले यो फारम हेर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ र परसपत्र प्रिन्ट गर्नुहोस् भन्ने अप्सन यहाँनिर छ। यहाँबाट तपाईँले परसपत्र प्रिन्ट गर्न सक्नुहुन्छ, जसको लागि यसमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ परसपत्र प्रिन्ट भन्ने अप्सनमा। परसपत्र प्रिन्ट भन्ने अप्सन क्लिक गरिसकेपछि तपाईँको सामु यहाँनिर सिरियल नम्बर, विज्ञापन नम्बर, नागरिकता नम्बर, यसै गरी नाम, थर, नागरिकता, जारी जिल्ला, सम्पूर्ण तपाईँहरूले जति डेटा फिलअप गर्नुभएको छ त्यो सबै यहाँ आउँछ र तपाईँको फोटो पनि यहाँनिर देखिन्छ र सिग्नेचर पनि देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल्सहरू र यति हेरिसकेपछि ठिक छ भने यहाँनिर प्रिन्ट अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि सिम्पली प्रिन्ट अप्सन आउँछ र प्रिन्ट गर्न सक्नुहुन्छ। मैले हाललाई सेभ गरेँ, तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ पिडिएफ फाइलमा। हेर्नुहोस्, सेभ भयो। सो यो थियो छोटो तरिका र फारम एक्सेप्ट भयो नभएको यहाँबाट थाहा हुन्छ, नभए फारम हेर्नुहोस्मा क्लिक गर्नुहोला। फारम हेर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर एप्रुभ्ड भनेर यहाँनिर अप्सन आउँछ। सो यति हेर्न सक्नुहुन्छ र यहाँबाट पनि तपाईँले एडमिट कार्ड पाउन सक्नुहुन्छ, जसको लागि जेनेरेट एडमिट कार्डमा क्लिक गर्नुपर्ने हुन्छ। सो यो थियो एडमिट कार्ड कसरी प्रिन्ट गरिन्छ भन्ने अप्सन मैले तपाईँहरूलाई बताएँ, दुईवटा मेथड। आजको यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिनुहोला र भिडियो मन परे लाइक गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीहरूलाई आवश्यक पर्न सक्छ उहाँहरूसँग सेयर गर्नुहोस्, वाट्सएप गर्नुहोस् भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। भेट होला यस्तै जानकारीमूलक, शिक्षामूलक भिडियोमा। नमस्कार, शुभ दिन।